नमस्कार अनि हार्दिक स्वागत श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम द हेडलाइनर्स जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौँ कार्यक्रमको नयाँ श्रृङ्खलाका साथ उपस्थित भएको छु मेरो नाम हो पवन आज पनि हामी तपाईँसँग नै सरोकार राख्ने विषयवस्तुहरूलाई उठाउने जमर्को गरेका छौँ र यहाँलाई थाहा नै छ कार्यक्रममा कम्तीमा महिनाको एक दिन हामी तपाईँसँग तपाईँका राय सुझाव तपाईँका विचारहरूलाई लिनेछौँ पछिल्लो समय अब खोप को बारेमा एकदमै धेरै चर्चा परिचर्चा भएको छ र लक्षित वर्ग भन्दाखेरि पनि पहुँचवालाको खोपमा रजाइ भएको छ जुन जुन लक्षित वर्गहरू थिए ती समूहले चाहिँ खोप नपाउने तर चिनजानका भरमा चाहिँ खोप लगाउने खालका काम पनि बढेका छन् भन्ने आएका छन् पूर्व प्रधानमन्त्रीहरूको वक्तव्य पनि आएको छ अब अहिले मनसुन सुरु भइसक्यो मनसुन सुरु भइसकेपछि अब पहाडमा पहिरो र तराईमा डुबानको समस्याहरू जहिले पनि हामीले भोग्नुपर्नेछ यी यावत विषय लगायतका तपाईँलाई ठिक लाग्ने र रेडियोमा भन्न मिल्ने खालका विषयमा तपाईँ आफ्नो मत जाहेर गर्न सक्नुहुन्छ 5541905 टेलिफोन नम्बर हामीले खुला राखेका छौँ त्यसमा तपाईँ आफ्नो विचारलाई शालीन ढङ्गबाट प्रस्तुत गरिदिनु हुनको लागि पनि हामी अनुरोध गर्दछौँ किनभने जिब्रो चिप्लिँदाखेरि के हुन्छ भन्ने बारेमा त हामीले भर्खरै मात्रै बागमती प्रदेश सभाको बैठकमा जुन अभिव्यक्ति आएको थियो त्यसबाट पनि हामीले बुझिसकेका छौँ त्यस कारणले त्यो जिब्रो नचिप्लाइकन शालीन ढङ्गबाट तपाईँले आफ्ना अभिव्यक्तिहरू राखिदिनुहोस् भनेर हामी आग्रह पनि गर्छौँ 5541905 टेलिफोन नम्बर खुला राखेका छौँ कोही साथी आइसक्नु भएको छ उहाँलाई स्वागत गरौँ नमस्कार यहाँलाई स्वागत छ कहाँबाट को बोल्दै हुनुहुन्छ होला पवन सर नमस्कार म तारिभिरबाट हर्कवास तामाङ हजुर हर्कजी राख्नुहोस् न आफ्नो विचार यो हजुरले यो अब खोपको विषयमा अन्य समसामयिक विषयमा कुरा गर्दाखेरि अहिले जे जति काम भइरहेछ सबै चाहिँ अराजक गतिविधिले भइरहेको जस्तो छ अब हजुरले चाहिँ जिब्रो चाहिँ अलिकति चाहिँ चिप्लेर भन्ने कुरा पनि हो अब यो आक्रोशले जिब्रो पनि चिप्लिने अवस्था कहाँ आयो भने अहिले नरोत्थमजीले चाहिँ के अरे उहाँले चाहिँ त्यो जुन आम जनताको आक्रोश पुग्यो जस्तो लाग्छ खैर उहाँले चाहिँ बोल्न नहुने कुरा बोल्नुभयो त्यसको कुरामा त अब आम जनताले मूल्याङ्कन गर्ला र अहिले जसरी यो खोपको विषयमा अहिले हामी मिडियामा सुनिरहेछौँ यो भित्रभित्र आफन्तहरूदेखि लिएर चाहिँ आज आसेपासेहरूलाई लगाएको भन्ने कुरा यो गैर जिम्मेवारी कुरा हो यो जनपक्ष सरकार बनाउँदाले अलिकति जनपक्ष काम गरेर अब यो जुन अस्ति घटेको घटनालाई चाहिँ कतिसम्म जनता चाहिँ आक्रोशित रहेछ भन्ने कुरो चाहिँ हेक्क राखोस् भन्न चाहन्छु सर हस् धन्यवाद हर्क बहादुरजी उहाँ हुनुहुन्थ्यो तारेवीरबाट हर्क बहादुर तामाङ र यो निश्चय पनि यो जुन आक्रोश छ अथवा जुन सुसुप्त अवस्थामा भनौँ अब भुसको आगो सरी फैलिएको जुन आक्रोश छ त्यो आक्रोशलाई प्रतिनिधित्व गर्नुभएको हो भनेर उहाँले जुन भन्नुभयो र व्यक्तिगत हिसाबले कुराकानी गर्ने हो भने नरोत्तम वैद्यज्यू उहाँ चाहिँ अब एकदम शालीन भद्र स्वभावकै व्यक्तिमा गनिनुहुन्छ तर पनि उहाँले जुन प्रदेशसभामा व्यक्त गर्नुभएको अभिव्यक्तिप्रति माफी मागि पनि सक्नु भएको कारणले गर्दा त्यतातिर चाहिँ नजाउँ होला हामीले भन्नु खोजेको चाहिँ हामी चाहिँ कम्तीमा आक्रोश नपखाउँ भन्ने मात्रै हो र यसमा खोपमा चाहिँ पहुँचवालाहरूको रजगज भयो अथवा रजाइ भयो भनेर भनिरहँदाखेरि कतै भन्सुन गर्नका लागि तपाईँ हामी पनि गएका छौँ कि अथवा मलाई खोप लगाइदिनु पर्यो म लक्षित वर्गमा छैन भनिरहँदाखेरि पनि हामीले पो भन्सुन गरेका हौँ कि अथवा त्यतातिर पनि प्रश्न सोध्नु पर्ने बेला भइसकेको छ किनभने तपाईँ घरमा बसिरहँदाखेरि ल खोप लगाइदिन आइदिनु पर्यो भनेर तपाईँलाई भन्न गएको उनीहरूले बोलाउन आएका हुन् कि अथवा तपाईँ मलाई खोप लगाइ पाउँ भनेर चाहिँ भन्सुन गरिदिन जानु भएको हो अथवा भन्सुन गरिदिनका लागि आग्रह गर्न जानु भएको हो हामी पनि कहीँ कतै चुकिरहेका छौँ कि त्यस कारणले प्रश्न आफूतिर पनि गर्नुपर्छ भन्ने हो र यतातिर पनि यहाँहरूको केही राय आओस् भन्ने हामी चाहन्छौँ 5541905 कोही साथी आइसक्नु भएको छ उहाँलाई पनि स्वागत गरौँ नमस्कार यहाँलाई स्वागत छ कहाँबाट को बोल्दै हुनुहुन्छ होला म संसारी रामधनीबाट मुक्ति दाहाल हजुर ओहो मुक्तिजी राख्नुहोस् न आफ्नो विचार मेरो विचार के भनेदेखि हजुर यो कोरोनाको खोप हजुर लाउनलाई के अरे पहिलो चरण लाइयो दोस्रो चरण लाउनलाई 4 हप्ता भनियो त्यहाँबाट 8 हप्ता अहिले 16 हप्ता 16 हप्ता पनि नआउने स्थिति चाहिँ यो सरकार के अरे नभएको हो कि मन्त्रालय नभएको कि यो के अरे के भनेदेखि पहल गर्नुपर्ने माध्यमले यो स्वास्थ्य मन्त्रालय नभएको हो कि के अरे परराष्ट्र मन्त्रालय छैन कि के हो हजुर कुर्सीकै ताना तान हो जनता भएको फेरि नेताहरूले आउनु पर्दैन यो पहल गर्ने कुरो कसले जनताले गर्ने हो यहाँको प्रश्न होइन त्यही हो त्यसमा हजुर अब यस्तो छ अब चाहिँ अब मुक्तिजी अब
पहल नगराए हुनुहुने हाम्रो महामहिम अथवा सम्माननीय राष्ट्रपतिले नै दुई चारवटा देशमा फटाफट पत्राचार गर्नुभएको पनि अवस्था छ। अब जसले गर्नुपर्ने हो अब त्यो चाहिँ नतातेर तापके तात्नुपर्ने ठाउँमा यो बिँड तात्यो भने चाहिँ खोप लाउन पाइँदैन, यो चाहिँ स्पष्टै छ। यो तात्नुपर्ने निकायहरू समयमै तातुन् भनेर पनि हामी आग्रह गर्न चाहन्छौँ। र अब जो जसले पहिलो माताको कोभिसिल्ड लगाउनु भएको थियो र अहिले जुन समयान्तर बढिसकेको छ, अब त्यसपछि अब छिटै उहाँहरूले लाउनु पाउनु भएन भने त्यो पहिलो लगाएको डोजको खोप पनि खासै काम गर्दैन भनेर चाहिँ विज्ञहरूले भनिरहँदाखेरि सायद सरकारले त्यतातिर ध्यान पुर्याओस् र पुर्याउला भनेर हामी आशावादी हुनुपर्छ। 5545005 कोही आइसक्नु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। नमस्कार, यहाँलाई स्वागत छ, कहाँबाट को बोलिदिनु होला? म जनकपुरबाट सञ्जीव अधिकारी बोले हो। हजुर सञ्जीवजी, राख्नुहोस् न आफ्नो मत। होइन, यो खोपको विषयमा, यो जुन कोरोना महामारी छ विश्वव्यापी, यत्रो भनौँ न मान्छेको जनधनको जीव ज्यानको क्षति भइसक्यो। नेपाल सरकार छ नि सुरुदेखि नै उदासीन बन्यो के, सुरुदेखि नै हामी जनताप्रति सरकारको जुन माथिल्लो निकायहरू छन् त्यो जवाबदेहिता नै देखाएन कि, किनभने तपाईँको यसको जुन कोरोना महामारी जुन अहिले विश्वव्यापी अब तेस्रो लहर आउँदैछ, यस्तो अवस्थामा यसको समाधान भनेको खोप नै हो। र यसमा तपाईँको नेपालमा अधिकांश अहिले पनि नेपालीहरू गरिबी रेखा मुन्ने पढ्छन्, गरिब नै छन् होइन, त्यस्तोमा पक्षपात गर्नु भनौँ न या त्यसमा समान किसिमको व्यवहार हुनु पर्थ्यो र सबै आम नागरिकलाई सबै, अहिले तपाईँको अब भनौँ न सरकारले खोप चाहिँ किन्ने नै भए पनि तपाईँको विश्वमा खोपको उपलब्धता कति छ, अहिले हामी पाउन सक्ने अवस्था कति छ, त्यसमा जे जति पाएको छौँ या अनुदानमै आएको छ त्यो तपाईँको समान रूपले हामी सबै जनतालाई लगाउनु पर्ने हो। त्यसमा पक्षपात गर्ने त कुरै भएन, एकदम यो त घोर निन्दनीय कुरा हो तपाईँको। यसमा तपाईँले जसरी भन्नुभयो नि जुन माथिल्लो निकायहरू सरकारको जुन मुख्य निकायहरू छन् उच्च ओहदामा बसेको, उनीहरूले उहिले पहिले धेरै अगाडि नै तपाईँको विश्वको महाशक्ति राष्ट्रहरूसँग हामीलाई खोप उपलब्ध गराइपाउँ या खोप सहयोगमा पाउँ भने हामी उहिले धेरै खोप पाउँथ्यौँ र धेरै आम नेपाली जनता सर्वसाधारणले, र यसमा त पक्षपात भन्ने कुराको उच्चारण पनि गर्नुहुन्न, सबै आम नेपाली नागरिकलाई समान ढङ्गले उ गरेर सबैलाई खोप लगाइसक्नु पर्ने थियो, यो धेरै ढिला भइसक्यो, मेरो यही विचार हो। हजुर हस् धन्यवाद। सञ्जीव अधिकारी हुनुहुन्छ जनकपुर धामबाट। र अर्को कुरा चाहिँ पछिल्लो समय अब यो 5 पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल र बाबुराम भट्टराईले एउटा वक्तव्य निकालिदिनु भएपछि नेपालको राजनीति तरङ्गित भएको छ र उहाँहरूले नेपालको आत्मनिर्णयको अधिकार घुम्ने खतरा छ भनेर भनिरहँदाखेरि अब अलि पछिल्लो समय समाचार के पनि आएको छ भने महाकालीमा भारतको जुन बल्मी चाहिँ थियो त्यो चाहिँ तारन्तार भइरह्यो। सरकार पत्र चाहिँ गर्छ, पत्रचार चाहिँ गर्छ भारतसँग, तर पत्रको जवाब समेत भारतले नफर्काइरहँदाखेरि यो लिपुले कालापानी र लिम्पिया धुरासम्मको नेपाली भूभाग अतिक्रमणमा परिरहेको, तर हामी चाहिँ नक्सा जारी गऱ्यौँ भनेर त्यसमा चाहिँ अब आत्मरति भनौँ अथवा आत्मश्लाघामा हामी चाहिँ रमाइरहेका छौँ कि यो हुन त 5 पूर्व प्रधानमन्त्रीहरूको एउटै वक्तव्य आउनु अब त्यसका राजनीतिक उद्देश्यहरू पछाडि केही होलान्, तर पनि त्यो पूर्व प्रधानमन्त्रीहरूले नै आत्मनिर्णयको खतरा छ अथवा नेपाली राजनीति चाहिँ अब आफै हुन्छ नि निर्णय गर्न सक्ने क्षमताबाट चाहिँ बिस्तारै त्यो चाहिँ फुत्किँदैछ भनेर भन्नु भनेको चाहिँ त्यसले नेपाली राजनीतिमा दूरगामी प्रभाव पार्छ जस्तो लाग्छ। यसबारेमा पनि तपाईँहरूको मत हामी लिन खोजिरहेका छौँ। हामी कार्यक्रमको पहिलो भागमै छौँ, ब्रेकभन्दा अगाडि 2-4 साथीहरूको हामी विचार लिन्छौँ। 5545005 कोही आइसक्नु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। नमस्कार, यहाँलाई स्वागत छ, कहाँबाट को बोल्दिनु होला? जोजो लप्पा। हजुर, म विश्वनाथ श्रेष्ठ सामाकुसीबाट। हजुर विश्वनाथजी, राख्नुहोस् हजुर। कुरै कुरामा सुन्ने यो भर्खरको कार्यक्रममा यो कोभिड खोप लाउने समय अवतिसकेपछि कामै लाग्दैन भनेर, यसो होइन, यही कान्तिपुरको दिउँसोको कुनै कार्यक्रममा सुनेको थिएँ, यो 65 वर्षदेखि माथिल्लाले लिएको पहिलोपल्टको खोप हो, त्यो खोपले 70% काम दिन्छ भनेको यही कान्तिपुरको कुनै कार्यक्रममा मैले सुनेको थिएँ।
त्यसैले निराश नहुनुहोस्। 70% त कमसेकम काम लाग्यो नि। बाँकी दोस्रो पल्टको खोप लिने 16 हप्ताको अवधि अनुसार बाँकी छँदैछ, सायद चाँडै आउला, सुरक्षित हुन पाउला। र अर्को कुरो, जुन खोपको अनियमित भयो भन्ने कुरा आएछ, मान्छे बाँच्न चाहन्छ, सुरक्षित हुन चाहन्छ, भोटबाजी गर्छन्, भन्सुन गर्छन्, लिन्छन्। तर के गर्नु, नेपाल यस्तै हो। हुन सकिन्छ भने सबैलाई व्यवस्था गर्नुपर्ने सरकारको काम हो। हामी जनताले छानेर राम्रो सरकार पठाएको हो, तर अवस्था यस्तै छ। भोलि के होला हेरौँला। शुभ विश्वनाथ श्रेष्ठजी सामकोशीबाट हुनुहुन्थ्यो। र यो अब खोप पहिलो डोज लाउने, पहिलो डोजले नै सम्पूर्ण काम गर्छ भन्ने चाहिँ होइन। त अब हाम्रै रेडियोबाट भनिहालेको छ, कसले भनेछ त्यो चाहिँ हामी यहाँ पनि सोच्छौँ। र विज्ञहरूले के भनेको छ भने, समय अन्तरभित्र जति लगाइसक्नु पर्ने थियो त्यो लगाउन पाएन भने पहिलो डोज लगाएको खोपले पनि असर गर्दैन भनेर विज्ञहरूले नै भन्नुभएको छ। अब कार्यक्रममा कसले कसरी के भन्नुभयो भन्ने बारेमा हामी अब सायद हामी यसका बारेमा थप विज्ञहरूसँग पनि कुराकानी गरेर पनि यहाँलाई स्पष्ट पार्ने प्रयास गर्छौँ। र विज्ञहरू नै अब यसमा चाहिँ कोरोनाका लामो समयदेखि काम गरिरहनुभएका, यसमा अनुसन्धान गरिरहनुभएकाहरूले चाहिँ नै पहिलो डोज लगाएको र जति समयभित्र लगाउनुपर्छ यति त्यति समयभित्र चाहिँ लगाइएन भने त्यो अब त्यति दिनसम्म चाहिँ सुरक्षित भयो, तर त्यस खोपको अब सेकेन्ड डोज लगाउनुपर्ने अवधि पछि चाहिँ त्यो व्यक्ति सुरक्षित रहँदैन भनेर भनिसक्नु भएको छ। अब ब्रेकमा जानुभन्दा अगाडि आजको कार्यक्रमको पहिलो भागको अन्तिम श्रोता, पहिलो भागको अन्तिम श्रोतालाई स्वागत गरौँ। नमस्कार, यहाँलाई स्वागत छ। कहाँबाट को बोल्दै होला? ए हजुर, म यो सेङ्गाबाट भेषराज घिरे। हजुर भेषराज जी, राख्नुहोस् न आफ्नो मत। हजुर सुन्नु न, मलाई यो हजुरको नियमित श्रोता, म यो उसको यो कान्तिपुर, यो हजुरको उसको म दिल्ली नै कान्तिपुर सुन्छु होइन। धन्यवाद हजुर, धन्यवाद। विविध व्यक्तिहरूसँग विवेचना गरिराख्नुहुन्छ होइन, तर मैले के देखिरहेको छु भने जति कुरा गरे पनि हाम्रो देशका नेताहरूमा यो परिवर्तन र राज्यलाई केही गर्नुपर्छ, राष्ट्रका जनता हामी यहाँ बस्ने योग्य बनाउनुपर्छ भने यहाँका हाम्रो नेताहरूमा किन नलागेको होला, त्यो कुरा चाहिँ मलाई जान्न धेरै उत्सुक भयो कि। अब हामी यता संविधानको कुरा गरिरहन्छौँ सबै, यो संविधानमा पनि हजुरहरू संवैधानिक आयोग बनाएर छोडिदियो होइन, यो संवैधानिक अदालत बनाउनु पर्ने ठाउँमा। अब यस्तै विविध, अब यो अहिले जनताले पाउनुपर्ने ठाउँमा अब आफ्नो आसेपासेहरूलाई बाँडिराखेका छन्, जनता मरिराखेर 20 लाख 50 लाख खर्च गरेर उपचार गर्न बाध्य छन्, के कसरी हुन्छ सर? यो सबै विषयमा चाहिँ कसरी, यो अब हाम्रो देशका जनताहरूले के गर्ने हो? अब यो मैले यो बुझिराखिनँ कि, हामी पब्लिक जति बेला पनि यसरी नै मरिराखेको कि हामीले अरूलाई नेता बनाइराख्ने, कसरी यो राज्यको यो सम्पूर्ण कुराहरू कसरी चल्ने हो, त्यो कुरा चाहिँ पब्लिकले बुझ्न सकेनन् के सर? हेलो हजुर हजुर, बेसाजी सुनिरहेको छ हामी। अब यो बहुत गाह्रो प्रश्न छ यो होइन, यो प्रश्नको उत्तर समयक्रमले देला भन्ने मात्र हामी अपेक्षा गर्न आशा गर्न सक्छौँ। आफ्नो केही पाउने हो यो कुरा चाहिँ बुझ्न सकिएन कि, अहिलेको अवस्था निकै गाह्रो देखियो कि। हामीले यत्रो परिवर्तन, 46 वर्षको परिवर्तन, म 11 वर्षको थिएँ, अब अहिले 62-63 हुँदा म डिग्री पढ्थेँ आठौँमा, मैले केही गर्नै सकिनँ यो राज्यमा चाहिँ, केही किसिमको चाहिँ हामीमा एकदम वितृषणा मात्रै भयो। हामी गर्दा गर्दै म अहिले 44 वर्षको भइसकेँ, हेर्नुहोस् मैले यो 33 वर्ष देखिसकेँ यहाँको अवस्था होइन। यो पहिले कसरी परिवर्तन हुने सर, यो कुरा चाहिँ बुझ्न सकिनँ। हाम्रा नेताहरूमा कसरी आउने यो परिवर्तन? हामी सिस्टमको कुरा गरेर, सिस्टममा बस्नेहरूले सबै नीति राखन्, हामी चाहिँ यो सिस्टम बनाउनु पर्छ, युवा अबको नयाँ पङ्क्तिलाई दिनुपर्छ भन्ने किन आइराखेर मैले यो कुरा बुझ्न सकिनँ कि सर। हामी र नेताहरूमा किन यसको विवेचनाहरू नपुगेको होला? कृपया चाहिँ यसको विषयमा चाहिँ अलि, यो किन हामीमा हाम्रो जुन चाहिँ हाम्रो क्रिडेन्स थियो, विश्वास थियो, जुन हाम्रो पुर्खाले हामीलाई जुन विश्वास दिएको थियो, जस्तै गोर्खाली भन्ने, त्यो हामीसँग किन नरहेको होला सर? मैले यो बुझ्न सकिनँ कि सर। होइन हामीले हामीले किन हामी बिकिराखेका छौँ कि, हामी केही गर्न नखोजेको हो कि, हामी हामीलाई हाम्रा सन्तानलाई मात्रै गर्न खोजेको हो कि, अहिलेसम्म यस्तो परिपाटी देखियो कि? हेलो हस् हुन्छ बेसाजी, यहाँको प्रश्न जाएछ र हामी यहाँको प्रश्नको चाहिँ अब उत्तर दिने निकायहरूसँग उत्तरमा चाहिँ माग्ने प्रयास गर्छौँ। यहाँलाई धेरै धन्यवाद प्रश्न राखिदिनु भएकोमा भेषराज घिमिरे हुनुहुन्छ स्याङ्जाबाट। र यो बहुत अप्ठ्यारो खालको प्रश्न छ यो, यसको यो प्रश्नको उत्तर अब कसले दिन्छ भन्ने चाहिँ हो। र विशेष गरी अब अलिअलि चाहिँ अब हामी आफैले पनि सोध्नु पर्ला कि हामीले अब सिस्टम ठिक भएन भनेर भनिरहँदाखेरि त्यो सिस्टमलाई ठिक पार्नलाई हामीले कति भूमिका निर्वाह गऱ्यौँ अथवा गर्न सकेनौँ, त्यो त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ। र अब सबै नेताहरू चाहिँ खराब हुने अनि जनता चाहिँ असल हुने भन्ने पनि हुन्न,
जनताहरू जस्ता छन् त्यस्तै खालका नेता हुन्छन् भनेर चाहिँ अब चाहिँ जस्तो जनता त्यस्तै नेता भनेर किर्तिपुरको आमसभामा पुष्पकमल दाहालले धेरै लामो समय अगाडि भन्नुभएको थियो र शेरबहादुर देउवाले पनि अन्तर्वार्तामा भन्नुभएको थियो कि अब कहाँबाट लिएर आउँ त म अब हार्वर्ड पढेको क्याम्ब्रिज पढेको प्रधानमन्त्री कहाँबाट लिएर आउँ भनेर भन्नुभएको थियो किनभने हाम्रैसँग जस्ता व्यक्तिहरू छन् त्यस्तै व्यक्तिहरूमध्येबाट चुनिएर आउने हुन् र चुन्दाखेरि चाहिँ अब कहीँ कतै हामीले पनि गल्ती गऱ्यौँ कि अथवा असललाई चुन्नुपर्ने ठाउँमा आफ्नालाई चुन्न थाल्यौँ कि भन्ने पनि हुनसक्छ तर अब बहुत अप्ठ्यारो चाहिँ अप्ठ्यारो छ किनभने अब हामीले धेरै कुराहरू गर्नुपर्नेछ तर हामी सुरुवात कहाँबाट गर्ने भन्ने कुरामा अल्मलिरहेको छौँ र अब हाम्रा नेताहरू अथवा हाम्रा प्रशासकहरू नेता मात्रै होइन कर्मचारीतन्त्रमा पनि त्यो खालको समस्या छ किनभने स्थिर सरकार भनेको कर्मचारीतन्त्र हो र स्थिर सरकारले चाह्यो भने देश कायापलट हुनसक्छ नेतृत्वले चाहँदैमा सबै कुरा अड्केर बस्ने पनि होइन त्यतातिर कर्मचारीतन्त्रले पनि याद गर्नुपर्ने हुन्छ उहाँहरू विदेश भ्रमणमा जानुहुन्छ तर विदेशमा चाहिँ देखिएको राम्रो विकासीय चिजहरू देख्नु मात्रै हुन्छ तर त्यो देखिएको कुराहरूलाई आफ्नो मुलुकमा ल्याएर चाहिँ उहाँ इम्प्लिमेन्ट गर्न सक्दैनौँ हाम्रोमा चाहिँ इच्छा शक्तिकै अभाव हो कि भन्ने पनि हामीले अनुभव गरेका छौँ यतिखेर ब्रेक लिनुपर्ने बेला भएको छ हामी 5541905 तपाईँका विचारलाई स्थान दिइरहेका छौँ कार्यक्रममा अहिले ब्रेक लिन्छौँ ब्रेकपछि फेरि तपाईँसँग जोडिन्छौँ 5541905 सम्पर्क गर्दै गर्नुहोला The headliners. Brought to you by Himalayan Bank Limited. The power to lead. ब्रेकपछि पुनः स्वागत छ यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा कार्यक्रम हो द हेडलाइनर्स र द हेडलाइनर्समा आज हामी श्रोताका चाहिँ विचारहरूलाई अथवा अभिव्यक्तिहरूलाई उहाँलाई हामीले स्थान दिइरहेका छौँ कार्यक्रममा हामी चाहिँ महिनाको एकपटक भए पनि उहाँहरूलाई स्थान दिने प्रयास गरेका छौँ 5541905 त्यसका लागि खुला राखेका छौँ कोही साथी आइसक्नु भएको छ 5541905 उहाँलाई स्वागत गरौँ नमस्कार यहाँलाई स्वागत छ कहाँबाट को बोल्दै हुनुहुन्छ होला सर नमस्कार म तिलगङ्गाबाट ईश्वर बहादुर साई बोल्दैछु सर हजुर ईश्वरजी राख्नुहोस् न आफ्नो मत अब सर खोइ अब मत पनि के चाहिँ राखौँ फोन चाहिँ हान्न मन लागिरहेको छ हजुरको रेडियो सुनिरहेको छु अब यो मसित आत्मामा चाहिने यो मत राखौँ भन्ने किसिमकै ऊ पनि आउन्न क्या सर यो देशको स्थिति परिस्थिति देख्दा बडा चाहिने विचित्र लाग्छ हजुर हजुर अनि त्यसले गर्दाखेरि अब अघि त्यसो भएर म आफ्नो आत्माले के सोध्छु भन्दा पैसा कमाउनु ठुलो कुरो होइन जोगाउनु ठुलो कुरो हो कानुन चाहिने बनाउनु ठुलो कुरो होइन त्यो कानुनलाई लागू गर्न ठुलो कुरो हो त्यही चाहिँ मैले आत्माले सोध्छु तर अब यहाँ के गर्ने कानुन बन्छ यताउति सबै चिजहरू हुन्छ तर हाम्रो देशमा केही पनि लागू हुन्न अर्कै अर्कै हुन्छ त्यसले गर्दाखेरि यति कुरा राखौँ भनेर मैले फोन गरेको सर धन्यवाद धन्यवाद ईश्वरजी यहाँलाई तिलगङ्गाबाट हुनुहुन्थ्यो सुभाष साईजी अब यही खालको अवस्था रहेको छ र यो अवस्थाबाट पार पाउनका लागि चाहिँ नै अब यसमा अब सकारात्मकता पनि देख्नुपर्छ सबै कुरा नकारात्मक हुँदैन भन्नेहरू पनि छन् तर के कहाँनिर गएर सकारात्मकता देख्ने अथवा के कुरा चाहिँ ठिक छ भनेर भन्ने भन्ने कुरा चाहिँ उहाँहरूले सायद बुझाइदिनुपर्छ होला ए सरकारले यति गरिरहेछ यस्तो भएर सरकारको बारेमा नकारात्मक मात्रै कुरा गर्ने यहाँ गर्ने त्यहाँ गर्ने भनेर भनिरहेछन् तर जसका लागि पर्छ अथवा जसले बिहोर्छ उसका लागि मात्रै त्यो पीडा कति चाहिँ हुन्छ भन्ने बारेमा चाहिँ अब हामीले त सिर्फ आकलन मात्र गर्न सक्ने अन्दाज मात्र गर्न सक्ने तर जसलाई परिरहेको छ त्यो उसँग चाहिँ त्यो त्यो खालको अनुभव पनि हुन्छ तर त्यति भन्दैमा फेरि धेरै निराश भइहाल्नुपर्ने अवस्था पनि छैन किनभने यो कस्तो हो भने विकासक्रम भनेको चाहिँ यो कुम्भको मेलामा हामी हिँडे जस्तो हो हामी विकासै गर्दैनौँ भनेर भनिरहँदाखेरि पनि तपाईँलाई वरपरका छिमेकी अरूको विकासले पनि अलिअलि तानतुन गरेर भए पनि तपाईँलाई केही पाइला अगाडि चाहिँ बढाउँछ त्यतातिर सोचेर सकारात्मक हुने हो कि त्यसै भए 5541905 कोही आइसक्नु भएको छ उहाँलाई पनि स्वागत गरौँ नमस्कार यहाँलाई स्वागत छ कहाँबाट को बोल्दै हुनुहुन्छ होला नमस्कार सर नमस्कार म बानेश्वरबाट राजु घाटले राजुजी राख्नुहोस् न आफ्नो मत हजुर राजुजी भन्नुभयो होइन हजुर राजु घाटले हजुर भन्नु राख्नुहोस् न आफ्नो विचार सर अब त्यो हजुरले एउटा कुरा भन्नुभयो है पाँचजना प्रधानमन्त्रीहरूले देशको लागि एकदम साह्रो चिन्ता गर्नु भन्नुभयो होइन उहाँले चिन्ता गर्ने एकदम ठिक छ तर यहाँ सुन्नु न पहिले पनि शेरबहादुर प्रधानमन्त्री हुनुभएको होइन उहाँहरू पूर्व प्रधानमन्त्री हो नि सबैजना प्रधानमन्त्री भएर त पूर्व त्यही त पूर्व प्रधानमन्त्री शेरबहादुरजी पनि हुनुभएको होइन अनि के अरे माधव नेपालजी हुनुभएको होइन झलनाथ खनालजी हुनुभएको होइन प्रचण्डजी हुनुभएको होइन प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि उहाँ त आसे पासे कतिजना उहाँको साथमा लागेर हिँडे देशको चिन्ता गर्नुभयो उहाँले
उहाँलाई देशको माया छ। हिजोसम्म इन्डियाको दलाल गरेर हिँड्ने अहिलेका सबै पाँचैजना मन्त्रीहरू अहिले उहाँ देशको चिन्तालाई अनि उहाँले गर्न सक्नुहुन्नथ्यो। त्यतिखेर देशको चिन्ता उहाँलाई थिएन, हामी जनतामाथि उहाँलाई थिएन। दुनियाँ झाउरे भाउरे अगाडि पछाडि लाएर के अरे 60-65 बन्दुक भिराएर अगाडि पछाडि हिँड्ने अहिले उहाँलाई देशको चिन्ता लाग्यो। कुन अवस्थामा उहाँलाई देशको चिन्ता लागेको अहिले? नेपाली जनता खान नपाएर मरिरहेका छन्, कालीकोटतिर दुनियाँ दिवाना गरेर मरिरहेका छन्, औषधि उपचार गर्न नपाएर मरिरहेका छन्। उहाँका शाखा सञ्चालनलाई सुरु सुरुमा खोप लगाएर चाहिँ गाड राखेर चाहिँ अगाडि पछाडि बन्दुक तेर्साएर हाम्रो कर खाएर उहाँहरू मोज मस्ती गर्ने अहिले उहाँलाई देशको चिन्ता लाग्यो। पाँचजना मन्त्रीहरूलाई शेरबहादुर देउवाजीलाई देशको चिन्ता लाग्यो? लाज शरम छैन बोल्नलाई? सर बोल्दाखेरि उनी मान्छेले पनि म पनि संयम भएर बोल्नुपर्छ, म पनि पछाडिपट्टि 5 कदम सरेर बोल्नुपर्छ भने अहिलेका नेताहरूले त 25 कदम सरेर बोल्नुपर्छ, भोलि चुनावमा उठ्नुपर्छ भने अहिले उहाँ के भन्नुहुन्छ? के अरे आन्दोलन गर्नलाई पुरा बन्द गर्ने, उहाँ चाहिँ ल्यान्ड क्रुजरमा हिँड्ने, अगाडि पछाडि 30-35 पुलिस राखेर इज्जत छैन उहाँको? इज्जतमा चाहिँ उहाँले कसलाई हामीले के अरे नराम्रो देखाउन खोज्नुभएको? जनताको लागि, जनताले उहाँले पेल्न खोज्नुभएको? म फेरि चुनावमा आउँछु है हजुर, जुलफी ढल्काएर सेनाहरू अगाडि पछाडि राखेर, कार्यकर्ता अगाडि पछाडि राखेर, ज्यानमारहरूलाई अगाडि पछाडि राखेर आउँछ भने ढल्काउनु धम्काउनु भएको फेरि नेपाली जनतालाई सीमाको कुरा निकालेर? सीमाको कुरा निकाल्नु भएछ नि, हिम्मत थियो कि छैन पहिले प्रधानमन्त्री हुँदाखेरि बोल्न सक्नुहुन्थ्यो कि आउनु छैन इन्डियासँग? ए हजुर मलाई प्रधानमन्त्री बनाइदिनुहोस् भने 10 हाम्रा जोडेर खुट्टा ढोक्न कुद्ने इन्डियाका मन्त्रीहरूसँग अहिले देशको लागि उहाँले त्यति सजिलो जनताको आँखामा छाडो हाल्नुहुन्थ्यो? योभन्दा अगाडि पनि त थिएन प्रधानमन्त्री, अहिले ओली प्रधानमन्त्री हुन्छ हो, उहाँले ओलीले पनि गर्नुभएको छैन, ओलीले गर्नुभएको छ म भन्दिनँ फेरि, ओलीले पनि गर्नुभएको छ तर कुनैले पनि गर्दैन। तर जनता तात्नुपर्छ सर, अब तपाईँ तात्नुपर्छ, म तात्नुपर्छ, तपाईँ बुद्धिजीवी हुनुपर्छ, म बुद्धिजीवी हुनुपर्छ, तपाईँ बाठो हुनुपर्छ, म बाठो, यी पुराना जतिलाई अब सर टिकै हान्ने पर्ने अवस्था आएको छ। धन्यवाद हस् राजु काफ्रे मानेश्वरबाट हुनुहुन्थ्यो। अब यही त हाम्रो सबैभन्दा ठुलो चाहिँ अब चाहिँ हाम्रो चाहिँ विडम्बना हुने के हो भने पदमा हुँदाखेरि जस्तो कर्मचारीहरूले पनि देश राष्ट्र किन निर्माण गर्न सकेनन् भन्ने बारेमा पदमा हुँदा केही भन्दैनन्, र जब जब सचिवहरू चाहिँ भूतपूर्व अथवा पूर्व हुन थाल्छन् त्यसपछि यो सिस्टममा यहाँ खराब छ, यस्तो छ, यसले यसो गर्छन् भनेर भन्छन्, र जतिखेर पदमा हुँदाखेरि चाहिँ उहाँहरू त्यो भन्न सक्नुहुन्न। सायद त्यो पद जोगाउनका लागि चाहिँ अब धेरै थरी हुन्छ नि, अब यो अब कम्प्रोमाइजहरू सम्झौता गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यो पदप्रतिको लोलुप्ता अथवा पदलोलुप्ता पदप्रतिको लोभले गर्दा त्यो भाव हुनसक्छ, र जब पदबाट बाहिर आइसकेपछि अब दिनादिना केही छैन के छ र भन्ने खालको चाहिँ त्यसपछि चाहिँ अनि देशको जन्त माया लाग्ने जनताका माया लाग्नेहरू पनि हुनसक्छन्। कोही आइस साथी आइसक्नु भएको छ 5541905 उहाँलाई स्वागत गरौँ। नमस्कार, यहाँलाई स्वागत छ, कहाँबाट को बोल्दै हुनुहुन्छ होला? हजुर बिपीजी राख्नुहोस् न आफ्नो मत। ए यो नेपाल सानो नेपालले यो झन्डै हजारको सङ्ख्याको चाहिँ सेता हात्ती पाल्न के नसक्ने भयो, यिनीहरूले खोप सोपको पनि कमसम चाहिने, अनि यो सेता हात्तीहरूले गर्दाखेरि यो बलबल आएको खोप पनि उनीहरू आफ्नो त आसेपासेलाई मात्रै लाउनु पर्ने, यो जनता मर्या मर्या खान नपाउने, त्यही कारणले होला यिनीहरूले के गोर्से सोर्से के हुनु पर्यो भनेर यो चोर्नु हुन्छ कट भने जस्तो, अनि यो आफू गल्ती गर्ने अनि फलाने यसो भन्यो त्यसो भन्यो भनेर अनि यहाँ मारमुगरी गर्ने भइरहेछ, यो व्यवस्था ठिक लागेन। धन्यवाद। हस् धन्यवाद। बिपी पौडेल सिन्धुपाल्चोकबाट हुनुहुन्थ्यो। हामीसँग समय छोटो छ, दुईजना साथीहरूको हामी विचार लिन सक्छौँ कि? उहाँलाई स्वागत गर्नु। नमस्कार, यहाँलाई स्वागत छ, कहाँबाट को बोल्दै हुनुहुन्छ होला? हेलो पवन सर नमस्कार। नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ होला? म चाहिँ हात्तीगौँडाबाट बाबुराम राई बोल्दैछु। हजुर बाबुरामजी राख्नुहोस् न आफ्नो मत। यो पहिले पटक चाइना दिएको 8 लाख खोप पनि 3,15,000 चान्चुनले लगायो त बाँकी नै थियो 1 लाख चान्चुन, त्यसमा चाहिँ अनलाइन फर्म भर्ने सर्वसाधारणलाई जसले फर्स्ट कम फर्स्ट आउट भनेर चाहिँ पहिले चाहिँ नाम जसले राख्यो उसलाई चाहिँ दिने भन्ने थियो, त्यो पनि अहिले गायब भयो, के भयो, हरायो। अहिलेको पनि यहाँले भने जस्तो जुन अहिले 60-64 भनिरहेको छ, अब सोच फोस लगाएर अब 20-22 वर्षकोले पनि खोप लगाइरहेको छ, पुरानो बुढा लाइनमा लागेर 60-64 वर्षको चाहिँ व्यक्तिहरू चाहिँ त्यसै फिर्किरहेछन्। यो अलिकति व्यवस्थित भएन भन्ने हो सर मेरो भने। बाबुरामजी तपाईँ एनआइटीको होइन? हस् धन्यवाद हजुर बाबुरामजी, धन्यवाद यहाँलाई। उहाँ चाहिँ अब यो विशेष गरी यो वातावरण चाहिँ
सँग अथवा प्रदूषणसँग र जो पछिल्लो समय हामीले उहाँसँग कुरा पनि गरेका थियौँ, एनआइटीको चेयरम्यान हुनुहुन्छ, एक्जिक्युटिभ चेयरम्यान उहाँ, र यो नेपालमा चाहिँ वातावरण प्रदूषणमा के कुराको हात रहन्छ अथवा हामीले कसरी त्यसलाई कम गर्न सक्छौँ भनेर यो जुन उहाँहरू यसमा रिसर्च गर्नुहुन्छ, एनआइटी नामक संस्था रहेको छ, नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजी भन्ने, त्यसका चेयरम्यान हुन्थ्यो बाबुराम राई, उहाँलाई धेरै धन्यवाद। कार्यक्रमको समय सकिएको छ, भोलि नयाँ विषय र प्रसङ्गका साथ पुनः आउने नै छौँ। तबसम्मको लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवन लामा बिदा दिनुहोस्, नमस्कार।